नमस्कार। आजको विषयवस्तुमा मैले अलिकति विश्वव्यापी रूपमा जुन उथलपुथल अथवा हलचलका घटनाहरू देखा परिरहेका छन् त्यसलाई कसरी बुझ्ने र हाम्रो देशको सापेक्षतामा त्यसलाई कसरी हेर्ने भन्ने विषयमा अलिकति यो छलफल अगाडि बढाउन खोजेको छु। अहिले विश्वमा जुन ध्रुवीकरण भइरहेको छ, यद्यपि यो बिस्तारै बिस्तारै एउटा बहुकेन्द्रीय अथवा एक भन्दा बढी केन्द्रहरू, दुई भन्दा बढी केन्द्रहरू निर्माण हुने दिशातिर अगाडि बढेको छ। तर आधारभूत रूपमा यो चाहिँ दुईटा विशाल ब्लकको रूपमा चाहिँ झन्डै विभाजित भइसकेको छ। अब एउटा ब्लकको नेतृत्व युरो अमेरिकन शक्तिहरू जो पहिलेदेखि विश्वमा आफ्नो प्रभुत्व जमाउँदै आएका छन् तिनीहरूले गरिरहेका छन् र यसको अर्को कित्तामा चाहिँ तपाईको सिनो रसियन अथवा चीन र रुस मिलेर अर्को एउटा विशाल ब्लक बनिरहेको छ र त्यसले झन्डै एउटा मूर्त आकार ग्रहण गर्ने दिशातिर गइरहेको छ। अब यो ध्रुवीकरण पहिलेका विश्वका ध्रुवीकरणभन्दा धेरै बेग्लै देखिन्छ, बेग्लै प्रकारको छ। जस्तो हिजोको ध्रुवीकरण पहिलो विश्वयुद्धको बेला हामीले अलिकति हेर्यौँ, त्यसको इतिहासहरू पढेका छौँ। दोस्रो विश्वयुद्धमा पनि हामीले इतिहास पढेका छौँ र त्यसपछिको ध्रुवीकरण पनि हामी सबैलाई थाहा छ। पहिले देशका बीचमा एउटा ध्रुवीकरणहरू भए, मोर्चाबन्दीहरू भए र दोस्रो विश्वयुद्धपछि एउटा विचारको आधारमा ब्लकहरू बने। एउटा पुँजीवादी ब्लकको नेतृत्व चाहिँ अब युरो अमेरिकी शक्तिले गर्यो र अर्कोतिर समाजवादी ब्लकको नेतृत्व चाहिँ सोभियत युनियनले गर्यो र झन्डै दुईटा ब्लकको नेतृत्वमा चाहिँ दशकौँसम्म चाहिँ एउटा शीतयुद्धको अवस्था विश्वमा रह्यो। अब अहिलेको अलिक पृथक छ। जस्तो अहिले देशका बीचमा मात्रै सीमित छैन, यद्यपि देशहरू त्यसमा संलग्न हुने कुरा नै भयो, तर देशहरूका बीचको मात्रै पनि यो ध्रुवीकरण होइन र यो कुनै अर्थतन्त्रमा आधारित मात्रै ध्रुवीकरण पनि होइन र सामरिक अथवा चाहिँ सैन्य शक्तिमा आधारित ध्रुवीकरण मात्रै पनि होइन। यो पछिल्लो अवस्थामा जुन भाषा मुखर हुँदै गएको छ, यसबाट के बुझिन्छ भने यो दुईटा विशाल सभ्यताहरू विश्वका, जसलाई हामीले पूर्व र पश्चिमको रूपमा चाहिँ तपाईको चिन्ने गर्दछौँ, त्यो दुईटा सभ्यताको दुईटा चाहिँ विश्वका बीचको एउटा विभाजनको रूपमा अगाडि बढेको छ र यसलाई पश्चिमाहरूले पनि र पूर्वीयहरूले पनि एउटा प्रष्ट शब्दमा चाहिँ उच्चारण गरेका छन्। जस्तो चीनको उदयलाई युरोपियन संसदको प्रमुखले उनले के भने 3-4 महिना अगाडि भन्छ भने यो न्यारेटिभको चाहिँ तपाईको द्वन्द्व हो भने अथवा आख्यानको शास्त्रको विचारको द्वन्द्व हो, त्यो रूपमा अगाडि बढ्ने खतरा छ र अब पश्चिममाथि चाहिँ तपाईको चिनियाहरू हावी भए अथवा चाहिँ यो लडाईँमा आर्थिक र सामरिक रूपमा चिनियाहरू चाहिँ तपाईको माथि जाने भनेको पूर्वको न्यारेटिभ चाहिँ तपाईको जित्ने र पश्चिमले हार्ने कुरा हो। उनले स्पष्ट शब्दमा यो भने र त्यसपछि चिनिया राष्ट्रपति सी जिनपिङले पनि अब एउटा शब्द स्पष्ट रूपमा प्रयोग गरेका छन् र अहिले जो ध्रुवीकरण भइरहेको छ त्यो पश्चिम र पूर्वका बीचको ध्रुवीकरण हो, द्वन्द्व हो भन्ने कुरा उनले स्पष्ट रूपमा भनेका छन्। त यसको अर्थ के? जस्तो यहाँ कतिपय मान्छेहरूलाई भ्रम के छ भन्छ भने यो विश्वको ध्रुवीकरणलाई लिएर विभिन्न खालका आफ्ना मतहरू छन्, आफ्नो स्कुलिङ अनुसार, आफ्नो विचार अनुसार, आफ्नो सोच अनुसारका चाहिँ मान्छेका व्याख्या छन्। कतिपय मान्छेहरूले जस्तो प्रजातन्त्र अथवा गैर प्रजातन्त्र, जसलाई उनीहरू चाहिँ अधिनायकवाद भन्छन् अथवा चाहिँ एकात्मवाद भन्छन्, यसका बीचको द्वन्द्व हो भनी गलत ढङ्गले प्रस्तुत गर्न खोजिरहेका छन् र पश्चिमाहरूलाई प्रजातन्त्रवादीको पगडी गुथाएर यो लडाईँमा पश्चिमाहरूको समर्थन गर्ने काम गरिरहेका छन्। अब कतिपय व्यक्तिहरू चाहिँ देशहरूलाई आधार बनाएर अथवा चाहिँ आफ्नो सम्बन्ध अलिकति भावनात्मक निकटता जुन देशसँग छ अथवा चाहिँ दूरी जुन देशसँग छ त्यसलाई आधार बनाएर यो ध्रुवीकरणको मूल्याङ्कन गर्ने कोसिस गरिरहेका छन्। हामीले यो सोचभन्दा अलिकति पृथक ढङ्गले हेर्नु पर्दछ। किन भन्छ भने जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो मूल समस्या के हो भन्छ भने पहिलो कुरो त जो पश्चिमा विचारधारा, पश्चिमा राज्य प्रणाली र पश्चिमा स्कुलिङ नेपालमा हावी भयो त्यसले नै नेपाललाई यो बर्बादीसम्म ल्याएको हो हैन। जस्तो यहाँका मानिसहरू, यहाँका चाहिँ जीवन पद्धतिहरू, नेपालीहरूका जीवन पद्धतिहरू, नेपालको शिक्षा प्रणाली, नेपालको राज्य प्रणाली, यो सबै चीजले हामीलाई एउटा ठुलो समस्यामा ल्याइपुर्याएको छ, सङ्कटको अवस्थामा चाहिँ तपाईको ल्याइपुर्याएको छ।
त्यसकारणले यसको कारण के हो भन्छ भने जो हाम्रो आफ्नो पूर्वीयपन थियो अथवा हाम्रो जो मौलिकता थियो, जुन सभ्यताले हामीलाई दिएको थियो, त्यो सब गुम्नु वा हामीले छोड्नु र यसको सट्टामा यसलाई परित्याग गरेर जो पश्चिमा अथवा हामीभन्दा धेरै टाढा रहेका हामीसँग अमिल्दा चिजहरूलाई हामीले अपनाउनुको कारणले हामी यो समस्यामा फँसेका हौँ। त्यसकारणले मेरो आफ्नो हेराइमा र मलाई लाग्छ हामी सबैको हेराइमा के हुनुपर्छ भन्छ भने यति बेला होला हाम्रो निम्ति कुनै देश नजिक र टाढाको होला सम्बन्धको हिसाबले, अथवा चाहिँ कुनै आग्रह देशप्रति आग्रह बनाएर हामीलाई यो हाम्रो नजिक र यो हाम्रो टाढा भन्न आवश्यक छैन। जस्तो अमेरिका पनि विदेशी हो, चिनिया पनि विदेशी हो, रसियन पनि विदेशी हो, इन्डियन पनि विदेशी हो। हामीले सोच्ने हाम्रै देशको निम्ति हो, आफ्नो कोणबाट सोच्ने हो। देशको हकमा कुरा गर्दाखेरि हामीले निरपेक्ष रूपमा यसको पक्ष र यसको विपक्ष भन्ने बाटोमा हामी जानु हुँदैन एउटा। र दोस्रो चाहिँ देशलाई हेर्ने अधिकतम चाहिँ एउटा मूल्याङ्कन के हुन सक्छ भन्छ भने हामीसँगको उनीहरूको सम्बन्धलाई आधार बनाएर हामी केही नजिक र टाढा रहन सक्छौँ। जस्तो नेपालको अहिलेको सङ्कट कुरा गर्दा यो सङ्कट चाहिँ इन्डो पश्चिमा शक्तिहरूले सृजना गरेको सङ्कट हो। उनको रणनीतिक स्वार्थको निम्ति नेपालको भूराजनीतिलाई गिजोल्नको निम्ति उनले उत्पन्न गरेको सङ्कट हो। त्यसकारणले गर्दाखेरि अहिले इन्डो पश्चिमा शक्ति भनेको नेपालको निम्ति नेपालीहरूको निम्ति आक्रमणकारी शक्तिहरू हुन्, हस्तक्षेपकारी शक्ति हुन्। यो कोणबाट हामी निश्चित रूपमा चाहिँ चीनसँग जो एउटा मधुर सम्बन्ध हाम्रो हुनसक्छ, रुससँग जुन मधुर सम्बन्ध हुनसक्छ, त्यो सम्बन्ध इन्डो पश्चिमा शक्तिसँग हुन सक्दैन। किन भन्छ भने उनी आक्रमणकारी शक्ति हुन्, उनी नेपाल गिजोलिरहेका शक्तिहरू हुन्। तर अब अहिलेको ध्रुवीकरण यतिमा मात्रै सीमित छैन। मलाई लाग्छ यतिले मात्रै पनि यो ध्रुवीकरणको पक्षधरता टुङ्गो लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। यसको हामीले हेर्ने दृष्टिकोण कसरी निर्माण गर्नुपर्छ भने मैले भने सारा विश्व अहिले हैन, सारा विश्व पूर्वीय तपाईको दबाव प्रभाव वा आधिपत्यबाट आक्रान्त छ। मानवता मरेको छ हैन, पूर्वका सारा सभ्यताहरू नष्ट गरिएका छन्, आफ्ना मौलिकताहरू चाहिँ बिथोलिएका छन्, गिजोलिएका छन्, दबाइएका छन्। यो सबै समस्या चाहिँ पश्चिमाहरूको कारणले आएको हो। त्यसकारणले हाम्रो यति बेलाको विश्व ध्रुवीकरणको महत्त्व के हो भन्छ भने यो लडाइँमा हामीले जे गुमायौँ आफ्नोपन, अथवा चाहिँ अब यसलाई समग्रमा भन्नुपर्दा पूर्वीयपन, पूर्वीय दर्शन, पूर्वीय विचार, पूर्वीय सभ्यता, पूर्वीय मूल्य मान्यताहरू सबै आउँछन्। यसभित्र चाहिँ इन्डिया पनि आउँछ, नेपाल पनि आउँछ, चीन पनि आउँछ, रुस पनि आउँछ, अरू देशहरू पनि आउँछन्। अब तर नेपालको सन्दर्भमा हामीले आफ्नै मौलिकतामा हेर्ने हो। अब यदि यो लडाईँ पश्चिम र पूर्वको लडाईँ हो र हामी पश्चिमा आधिपत्य अथवा पश्चिमाहरूको गलत विचारधारा, गलत चाहिँ एउटा प्रभाव र स्कुलिङबाट जो शिकार भएका छौँ, यसबाट मुक्त हुने हो भने हामीले यो मुक्तिको प्रश्नसँग जोडेर हामीले विश्वको ध्रुवीकरणलाई हेर्न एकदमै जरुरी छ। अहिलेको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको त्यही हो। जस्तो म तपाईहरुलाई चाहिँ अब के ध्यान आकर्षण गर्न चाहन्छु भन्छ भने विशेष गरिकन अहिले तीनटा मोर्चामा चाहिँ विश्वको ध्रुवीकरण चलिरहेको छ। एउटा आर्थिक मोर्चा हो, बजारको निम्ति लडाईँ भइरहेको छ र अहिले पछिल्लो 2 दशक यता विश्वमा धेरै नयाँ आर्थिक शक्तिहरूको उदय भएको छ। जस्तो हिजो युरोप र अमेरिका भनिन्थ्यो, अहिले चाहिँ पश्चिमबाट बाहिर धेरै ठुला आर्थिक शक्तिहरूको उदय भयो। जस्तो चीन एउटा चाहिँ अब आर्थिक शक्ति भयो, इन्डिया दोस्रो आर्थिक शक्ति भयो, जस्तो दक्षिण कोरिया भयो, मलेसिया भयो, अथवा चाहिँ ल्याटिन अमेरिकामा हेर्नुहुन्छ भने तपाईको ब्राजिल भयो, सिङ्गापुर भयो, एसियामा यस्ता थुप्रै देशहरू छन् जसले गर्दाखेरि पश्चिमाहरूको जो निर्विकल्पता थियो अथवा चाहिँ जो साम्राज्य थियो, बजारमाथिको जो साम्राज्य थियो, त्यो साम्राज्य एकदमै टुटेर पुरै विसर्जन हुने अवस्थामा छ, भत्किने अवस्थामा छ। एउटा लडाईँको मोर्चा यो हो। उनीहरू पश्चिमाहरू कसरी आफ्नो प्रभुत्व कायम राख्ने भनेर चाहिँ जोड गरिरहेका छन् आर्थिक क्षेत्रमा। दोस्रो चाहिँ तपाईको लडाईँको मोर्चा चाहिँ राजनीतिक मोर्चा हो। त्यो भनेको शक्तिका निम्ति प्रतिस्पर्धा हो। जस्तो त्यो भनेको के हो भन्छ भने झन्डै पहिलो विश्वयुद्धपछि, पहिलो विश्वयुद्धभन्दा अगाडिदेखि संसारको शक्ति केन्द्र, शक्तिको हिसाबले संसारको केन्द्र पश्चिमा जगत छ। अथवा संसारको नेतृत्व राजनीतिक रूपमा चाहिँ नेतृत्व अथवा जबरजस्ती होस् वा जुनसुकै कोणबाट होस्, त्यसको नेतृत्व पश्चिमा शक्तिले गरिरहेको छ। अब त्यो उल्टिने क्रममा छ।
अब त्यो उल्टिने क्रममा छ र थुप्रै शक्ति राष्ट्रहरूको उदय भएको छ। जस्तो सामरिक हिसाबले पनि जस्तो सैन्य क्षेत्रमा चाहिँ चीन धेरै कुराहरूमा चाहिँ अमेरिकाभन्दा अगाडि बढिसक्यो। रुस पहिलेदेखि त थिँदै थियो, सोभियत युनियनको विघटनपछि रुसको फेरि पुनरोदय भएको छ। एउटा ठुलो चाहिँ सैन्य शक्तिका रूपमा चाहिँ अब रुस उदाएको छ। इन्डिया एउटा ठुलो सैन्य शक्ति भएर आएको छ। उत्तर कोरिया त्यस्तै छ, इरान त्यस्तै छ। अब सारमा के हो भन्छ भने पश्चिमाहरूभन्दा बाहिर एउटा ठुलो चाहिँ मिलिटरी पावर चाहिँ उपस्थित भयो र यो दुईटा कारणले भन्नुको अर्थ एउटा चाहिँ बजारको कारणले र बजारमाथिको नियन्त्रणको कारणले, बजार विस्तारको कोणबाट र अर्को चाहिँ तपाईको सामरिक शक्तिका कोणबाट, यी दुवै कोणबाट जब पूर्वीय शक्तिहरू चाहिँ तपाईको एकदमै माथि आउँदै गए, यसले चाहिँ विश्वको जो पावर हो नि, जो पावर सेन्टर हो, त्यसलाई बिस्तारै पश्चिमबाट पूर्वतिर सार्न थाल्यो र अहिले पावर शिफ्ट भइरहेको छ अथवा सरिरहेको छ। हिजो जुन धरातलमा त्यो टेकेको थियो त्यहाँबाट निस्केर त्यो अन्तै सर्न थालेको छ। त्यसकारणले अब यहीसँग यो पावर जो चाहिँ सर्दैछ, पूर्वतिर चाहिँ स्थानान्तरण हुँदैछ, यहीसँग जोडिएको अर्को एउटा चिज के छ भन्छ भने सभ्यता र संस्कृतिको क्षेत्र छ। तेस्रो लडाईँको तेस्रो मोर्चा, दुई मोर्चामा पश्चिम पराजित हुँदै गएको छ हैन। आर्थिक र चाहिँ राजनीतिक मोर्चामा, शक्तिको मोर्चामा पश्चिम पराजित र कमजोर हुँदै गएको छ। अब त्यो विभिन्न घटनाक्रमहरूले देखाउँछ। जस्तो क्रिमियाको घटनादेखि लिएर अस्ति भर्खरै कजाकस्तानमा घटना भयो, यो बीचमा यो 7 वर्षको अवधिमा दर्जनौं घटनाहरू भए, तर सबै चाहिँ घटनाहरूमा पश्चिमको पराजय भएको छ, अमेरिकन र युरोपियनको पराजय भएको छ। जस्तो त्यसपछि भेनेजुएलाको घटना घट्यो, इरानको परमाणु डिलको कुरा भयो, अथवा चाहिँ अफगानिस्तानबाट अमेरिकनहरू निस्कने कुरा भयो, पश्चिमाहरू निस्कने कुरा भयो, सिरिया भयो, लिबिया भयो, इराक भयो, हङकङ भयो, ताइवान भयो, दक्षिण चीन सागर अथवा चाहिँ हङकङ, सबै क्षेत्रमा चाहिँ पश्चिमाहरूको पराजय भएको छ र एउटा पनि घटनामा उनीहरूको हातमाथि पर्न सकेन। यो उनको रासोनुक अथवा खस्तदो एउटा जो प्रक्रिया हो त्यसको एउटा चाहिँ तपाईको तस्बिर हो। अब यो दुईटा चीज कस्तो हुन्छ भन्छ भने अब राजनीतिक र आर्थिक शक्ति खलबलियो भने त्यसले चाहिँ सभ्यतालाई कमजोर बनाउँछ। उनको चाहिँ बाहिर प्रभाव पार्ने जो हतियार हो हैन, जस्तो पैसा र हतियार जो दुईटा कुरो हो, यो चाहिँ कमजोर भयो भने निश्चित रूपमा त्यसले सभ्यता र संस्कृतिमाथि असर गर्छ। त्यसकारणले यो दुईटा चीज त अस्थायी हो। जस्तो कुनै कालखण्डमा एउटा शक्त पैसा बलियो हुन्छ, धनी हुन्छ, अब एकाध दशक रहन्छ, त्यसपछि त्यो चाहिँ जान्छ, अर्कोले लिन्छ। अब सैन्य शक्ति पनि केही दशकसम्म एउटाले चाहिँ अब नियन्त्रण गर्छ, त्यसपछि अर्काले विकास गरेको अर्को हातमा जान्छ। तर सभ्यता र संस्कृति भनेको थायी संरचना हो, अथवा चाहिँ त्यो थायी चाहिँ तपाईको मूल्य हो। यो चाहिँ कुनै देश कमजोर हुँदैमा, आर्थिक रूपमा कमजोर हुँदैमा वा सामरिक रूपमा कमजोर हुँदैमा सभ्यता मर्छ भन्ने कुरा हुँदैन। अथवा आर्थिक स्थिति आफ्नो हातबाट फुत्केला, सामरिक स्थिति आफ्नो हातबाट फुत्केला, तर सभ्यता र संस्कृति आफ्नो हातबाट फुत्कन्छ भन्ने कुरा होइन। त्यो कुनै पनि देशको, कुनै पनि राष्ट्रको, कुनै पनि राज्यको एउटा स्थायी आधार हो, जसले त्यसलाई चाहिँ तपाईको पहिचान दिलाएको हुन्छ, त्यसको स्थायित्वको ग्यारेन्टी गरेको हुन्छ। अहिले यो लडाईँमा, यो विश्वको ध्रुवीकरणको लडाईँमा सबभन्दा पश्चिमाहरूलाई ठुलो भय र त्रास यसैबाट उत्पन्न भएको छ। र उनलाई के लागिरहेको छ भन्छ भने अब आर्थिक र सामरिक क्षेत्रमा त पूर्व जबरजस्त रूपमा अगाडि बढ्यो, यसले गर्दाखेरि एउटा चाहिँ तपाईको आख्यान, एउटा शास्त्रको बहस सुरु भयो हैन। जस्तो कोरोना पछि एउटा विश्वव्यापी बहस भइरहेछ। अब कोरोनाको नाममा पश्चिमा समाज जो अस्तव्यस्त र विभत्स देखा पर्यो, जसरी मान्छेहरू मरे, त्यसले के देखायो भन्छ भने यो प्रजातन्त्र नामको यो पाखण्ड, यो ढोङ सर्वसाधारण मान्छेप्रति कति अनुत्तरदायी र कति बेमान रहेछ भन्ने कुरा उजागर गर्यो। किन यसले नागरिक भन्ने चिज हेर्दै रहन्छ हैन। यो चाहिँ तपाईको विकासमा पनि अगाडि बढ्न सकेन। जस्तो सन् 2008 को आर्थिक मन्दीपछि राम्रोसँग यो तङ्ग्रिनै सकेन हैन। अहिले पनि अमेरिका र युरोपको आर्थिक वृद्धि दर 2% भन्दा माथि उठ्न सकिरहेको छैन। आर्थिक रूपमा पनि यो चाहिँ उभो लाग्न सकेन
हैन, सामान्य झट्का पनि बेहोर्न सकेन। र अर्कोतिर यस्ता चाहिँ तपाईको आपतकालीन जो समस्याहरू आउँछन् नि, जस्तो उनीहरूले कोरोनाको समस्या खडा गरे, अब यसलाई पनि यसले ठेक्न सकेन भनेपछि अर्कोतिर मान्छे विक्षिप्त छ। जस्तो अमेरिकामा हामीले देख्छौँ नि, अमेरिकामा मात्र होइन, युरोपमा तपाईँ नर्वे जानुहोस् त्यही हालत छ, बेलायत जानुहोस् त्यही हालत छ, अमेरिका जानुहोस् त्यही हालत छ, अरू युरोपियन देशमा त्यही हालत छ। पैसा छ, सुविधा छ, बजारमा सामान छ, तर मान्छे मानसिक रूपमा विक्षिप्त छ, अशान्त छ, दुखी छ, तनावग्रस्त छ हैन। तर यसले एउटा बहस के ल्यायो हुन्छ भने अब विचारधारा अथवा चाहिँ त्यो मूल्यहरू तपाईको पश्चिमको उत्कृष्ट कि तपाईको पूर्वको भन्ने एउटा बहस सुरु भयो। जस्तो तपाईको चिनिया प्रणाली राम्रो कि तपाईको अमेरिकन प्रणाली हैन, अथवा चाहिँ रसियन प्रणाली राम्रो कि तपाईको ब्रिटिस प्रणाली। यो बहस कहाँबाट आयो हुन्छ भने आम मान्छेहरूको जिन्दगीलाई हेरिकन यो बहस आयो। कहाँ मान्छे स्थिर छ, कहाँ शान्त छ, कहाँ सुखी छ र कहाँ चाहिँ समृद्ध छ, अथवा मान्छे अमन चैनसँग कहाँ चाहिँ बाँच्न पाएको छ, यो विषयलाई हेरेर एउटा शास्त्रको विचारको बहस सुरु भयो। र पश्चिमाहरू सबैभन्दा बढी डराएको त्यहाँ हो अहिले, किन यिनको लोकतन्त्रको धज्जी उड्दैछ, यिनको के अरे चाहिँ प्रजातन्त्रको सारा चाहिँ तपाईँको कट्टु खुल्दैछ र बाहिर चाहिँ हिजो शक्तिमा रहँदा एउटा मिडियादेखि लिएर धनसम्म हतियारसम्म सारा चिज प्रयोग गरेर जबरजस्ती गलत चिजलाई जो राम्रो भन्न उनले लगाएका थिए त्यो सबै धमाधम अहिले ढल्दैछ। त्यसकारणले उनलाई सबभन्दा ठुलो डर यो ध्रुवीकरणका तीनटा मोर्चा भने नि, एउटा बजारको मोर्चा, एउटा चाहिँ तपाईको राजनीतिक शक्तिको मोर्चा अथवा सैन्य शक्ति सहितको मोर्चा र अर्को सभ्यताको मोर्चा। यो तीनटा मोर्चामा पराजित तपाईको हुने हो भने हाम्रो अस्तित्व सदाको निम्ति चाहिँ तपाईको डुब्छ अथवा वर्चस्व सदाको निम्ति डुब्छ र पश्चिम भन्ने चीज रहँदैन भन्ने चाहिँ उनले निष्कर्ष निकालेका छन्। र यो ध्रुवीकरण विशेष गरिकन आर्थिक र चाहिँ शक्तिको मोर्चामा हुँदाहुँदै पनि त्योभन्दा बढी महत्त्वपूर्ण हिसाबले यो चाहिँ सभ्यताको क्षेत्रमा चाहिँ तपाईको एकदम टक्रावपूर्ण हिसाबले बढेको छ। र एकछिन मानुस कल्पना गर्नुस्, यो लडाईँमा यो जो त्रिकोणात्मक लडाईँ छ, त्रिआयामिक जो लडाईँ छ आर्थिक राजनीतिक र चाहिँ तपाईको सांस्कृतिक मोर्चामा, यो लडाईँमा पश्चिम पराजित भयो भने के हुन्छ हैन। अब हामीले हेर्ने त्यहाँ हो, हामीले ध्यान दिने त्यहाँ हो। पश्चिम पराजित भयो भने के हुन्छ भन्छ भने, पश्चिम पराजित भयो भने हामी जो दासत्वबाट जो गुलामीको एउटा प्रक्रियाबाट गुज्रिरहेका छौँ अथवा हामीले आफ्नो सबै चिज गुमाएर जो उनको दासको रूपमा एउटा ग्राहक मात्रै भएर बाँचिरहेका छौँ, हामी यसबाट मुक्ति पाउँछौँ, हाम्रो निम्ति अगाडि बढ्ने बाटो खुल्छ। किन उनका बन्धनहरू टुट्छन्, उनले लगाएका सिक्रीहरू टुट्छन् र उनले एउटा न्यारेटिभको नाममा, एउटा थटको नाममा, एउटा स्कुलिङको नाममा हामीलाई जो एउटा चाहिँ गुलामीकरण गरी मानसिक रूपमा यो प्रक्रिया तपाईको रोकिन्छ र हामी फेरि चाहिँ आफ्नो ठाउँमा फर्किने चाहिँ बाटो पाउँछौँ। त्यसकारणले यति बेलाको बहस यो ध्रुवीकरणको सन्दर्भमा, यति बेलाको बहस बाहिर एउटा भ्रामक रूपमा देखाइने जो तस्बिर हुन्छ नि, प्रजातन्त्र गैर प्रजातन्त्र हैन, खुला बजार अथवा चाहिँ के अरे चाहिँ तपाईको बन्द बजार अथवा चाहिँ मानव अधिकार गैर मानव अधिकार, अब यस्ता तपसिलका कुराहरूलाई आधार बनाएर हामी यो ध्रुवीकरणको बहसमा जानु हाम्रो निम्ति आत्मघाती छ होला। जस्तो पूर्वभित्र त इन्डिया पनि छ, इन्डिया पनि छ जो मलाई लाग्छ नेपालको सबैभन्दा, नेपालका लागि सबैभन्दा खतरनाक देश हो, नेपालका लागि सबैभन्दा खतरनाक देश हो इन्डिया हैन, सधैँभरि अब पहिलेदेखि नै। तर अब यो समग्र मोर्चामा हामीले के सोच्नुपर्छ भन्छ भने, यदि यो सभ्यताको कोणबाट लडाईँको कुरा गर्दा, ध्रुवीकरणको कुरा गर्दा हामी इन्डियाकै पक्षमा उभिनुपर्छ। किनभने त्यो पूर्वीय चाहिँ सभ्यताभित्रको देश हो, त्यसकारणले गर्दा पूर्वीय सभ्यताले जित्नुपर्छ, पूर्वले जित्नुपर्छ। यसो भयो भने के हुन्छ भन्छ भने, पश्चिम पराजित भयो भने यो चाहिँ तपाईको एउटा दासताको जो चाहिँ जन्जिर हो, यो जन्जिर टुट्छ। त्यसकारणले हामीले जो मान्छे भगाउन खोजिरहेछन् नि, एकातिर प्रजातन्त्रका कुरा गरेर, स्वतन्त्रताका कुरा गरेर अथवा मानव अधिकारका कुरा गरेर बोक्राहरू देखाएर हामीलाई बहकाउन खोजिरहेका छन्। किन भन्छ भने तपाईसँग जब आफ्नो सभ्यता हुँदैन, तपाईसँग आफ्नो जब संस्कृति हुँदैन, तपाईसँग जब आफ्नो सोच हुँदैन, तब तपाईँ त्यहाँ स्वतन्त्र हुनुहुन्न। तपाईँ प्रजातन्त्रका वाहियात बहस गर्नु बेकार छ, तपाईँ चाहिँ तपाईँको के अरे मानव अधिकारका वाहियात बहस गर्नु पनि बेकार छ। र अर्कोतिर चाहिँ के अरे निरङ्कुशता र चाहिँ खुलापनका वाहियात बहस गर्नु बेकार छ। किन, पहिले त तपाईँ स्वतन्त्र हुनु पर्यो, पहिले तपाईँ हामी मान्छे त बन्न सक्नु पर्यो। अब यो लडाईँ
व्यक्तिका कुरा जो हुन्छन् नि, व्यक्तिका अधिकारका कुराहरू अथवा चाहिँ शासन प्रणालीका जो कुराहरू तिनी समग्र सभ्यताभित्र पस्ने सानातिना अंशहरू हुन्। त्यसकारणले हामीले समग्रतालाई कसरी लिने, हामी पहिले त्यहाँ जानुपर्छ र यो लडाइँमा हामी पूर्वकै पक्षमा उभिनुपर्छ। यो हाम्रो कुनै देशप्रतिको आग्रह र दुराग्रहको कुरा होइन। पश्चिमले हार्नुपर्छ, त्यसको वर्चस्वको अन्त्य हुनुपर्छ र त्यसको जो दबाव र चाहिँ धाक धम्की छ नि विश्वभरि, यसको चाहिँ तपाईको अन्त्य हुनुपर्छ, अन्त्य हुन जरुरी छ। होइन भने संसारले तपाईको यो यातना र प्रताडनाबाट मुक्ति पाउँदैन, किन यो सबै भ्रममा आधारित छ हैन। जस्तो तपाईको त्यो राम्रो हुन्थ्यो, पश्चिमा तपाईको सभ्यता, उसको चिन्तन प्रणाली र उसका मूल्यहरू राम्रा हुन्थे भने 90 को दशकपछि त तपाईको संसार त उनको एकाधिकारभित्र परेको हो नि हैन। सोभियत युनियनको विघटनपछि त एक छत्र युरोपियन र अमेरिकनको एक छत्र साम्राज्य हो, तर उनको एक छत्र साम्राज्य बरु चाहिँ उनको एक छत्र साम्राज्य नहुँदासम्म विश्व तुलनात्मक रूपमा शान्त थियो। शीत युद्ध भने पनि अर्को युद्ध भने पनि विश्व तुलनात्मक रूपमा शान्त थियो। तर उनको एकाधिकार सुरु भएपछि 90 को दशकपछि एकाधिकार सुरु भएपछि विश्व झन् बर्बाद भएर किन आयो र यति छोटै अवधिमा मात्रै 30 वर्षको अवधिमा विश्व अर्को महायुद्धमा चाहिँ कतिखेर जान्छ भन्ने अवस्थामा किन आयो त भन्छ भने त्यो पश्चिमा चिन्तन प्रणाली, विचार र त्यो सभ्यता भनेकै त्यो हिंसा, हत्या, अपराध र मानवता विरोधी जो मूल्यहरू हो, अब त्यसबाट चाहिँ निर्माण, त्यसबाट विकास, उसको सिद्धान्तै त्यही हो। त्यसकारणले गर्दाखेरि पश्चिमी सभ्यताको वर्चस्व रहेसम्म हामी रहन्नौँ, हामीले बुझ्ने यति हो। त्यसकारणले हामी रहनुको निम्ति पश्चिमको अन्त्य हुनैपर्छ। हामी रहेपछि उनको अन्त्य हुँदैन, उनी रहे हाम्रो अन्त्य हुन्छ, उनी रहे उनी बाहेक कसैको पनि चाहिँ जीवन अस्तित्वमा रहँदैन। तर पूर्वको शक्ति रह्यो भने हैन, तपाईको उनीहरूलाई केही पनि हुँदैन। जस्तो हामी हेरौँ, चीन र चाहिँ तपाईको इन्डिया कम दुश्मनी भएका देश होइनन्, हामीलाई थाहा छ। अथवा यस्ता शत्रुतापूर्ण देश भएका देशहरू नजिक धेरै छन्, जस्तो पाकिस्तान छ, इन्डिया छ हैन, अथवा श्रीलङ्का छ, इन्डिया छ, अथवा चाहिँ तपाईको दक्षिण कोरिया छ, उत्तर कोरिया छ। तर यहाँ युद्ध हुँदैनन्, सितिमिति युद्ध हुँदैनन्। सानातिना युद्ध भए पनि त्यो धेरै चल्दैनन्। किन भन्छ भने हाम्रो सभ्यता हिंसा, अराजकता र द्वन्द्वको सभ्यता होइन। हाम्रो सभ्यता चाहे तपाईको पूर्वी एसियाली देशहरूको कुरा गर्नुहोस्, चाहे चाहिँ यतातिरको हाम्रो कुरा गर्नुहोस्, चाहे पश्चिम एसियामा कुरा गर्नुहोस्, हाम्रो चाहिँ द्वन्द्व र हिंसाबाट चाहिँ विकास भएको सभ्यता होइन, निषेधमा आधारित सभ्यता होइन, अर्कालाई नष्ट गर्ने सभ्यता होइन। त्यसकारणले गर्दाखेरि अब एसिया युद्धको सुरु, यत्रो दुश्मनी हुँदाहुँदै पनि यिनी देशका बीचमा ठुलो युद्ध हुँदैन, विनाशकारी युद्ध हुँदैन। तर मैले भनेको मात्र होइन, तपाईहरुले पनि देखिराख्नु भएको छ, पश्चिम सबै ठुला युद्धहरूको केन्द्रबिन्दु छ सधैँभरि। दुईटा विश्वयुद्ध पनि त्यही भए, त्योभन्दा अगाडिका ठुला युद्धहरू पनि त्यही भए, अबको युद्ध पनि त्यही हुने सम्भावना छ। त्यसकारणले गर्दाखेरि यो पश्चिमको जो अमानवीय, बर्बर, हिंसात्मक र निषेधकारी जो चाहिँ तपाईको चिन्तन प्रणाली, जो विचार प्रणाली छ, यसको अन्त्यको निम्ति र यो पृथ्वीमा शान्ति, मानव समाजमा शान्ति र सापेक्षमा चाहिँ स्थिरता र एउटा विकास यदि यसको परिकल्पना गर्ने हो भने हामी भन्नै पर्छ, यो विश्वको दुईटा जो ध्रुवीकरण छ नि, दुईटा ब्लकको रूपमा, यो ध्रुवीकरणमा हामी पूर्वकै पक्षमा उभिनुपर्छ। हामी चाहिँ तपाईको यो ध्रुवीकरणमा पश्चिमाहरूको विरुद्धमै हामी उभिनुपर्छ। किनभने यो सिङ्गो चाहिँ तपाईको दुईटा विश्वको लडाईँ हो हैन, कुनै देशका बीचको लडाईँ मात्रै होइन। हामी सभ्यताको कुरा गरिरहेका छौँ, यति बेला हामी पनि त्यही आक्रमणको शिकार भएर आएका छौँ। त्यसकारणले गर्दाखेरि हामी नेपालीले स्पष्ट रूपमा भन्नुपर्छ, अरू चिज चाहिँ कुन देशसँग हाम्रो के सम्बन्ध, कोसँग कति निकटता र विकटता, तिनी भोलिका बहस होलान्। देशका बीचमा अन्तर्विरोध पनि हुन्छन्, मेलमिलाप पनि हुन्छन्, लडाईँ पनि हुन्छन्, तिनी सधैँभरि चल्दै आएका कुराहरू भोलि पनि चल्छन्, ती आफ्नो ठाउँमा छन्। तर समग्रमा हामी जो पूर्वीय जगत भन्छौँ नि, हामीले आफ्नोपन र आफ्नो शक्तिको निम्ति यति बेला यो ध्रुवीकरणमा कसलाई साथ दिने, कसको पक्षमा आवाज उठाउने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्छ। र त्यसैले मैले भन्छु, मेरो आफ्नो चाहिँ तपाईको बुझाइमा, मेरो आफ्नो विचारमा, जो चीन र रुसको वरिपरि एउटा विशाल आधा संसार तपाईको जोड्दैछ, त्यो नै हाम्रो चाहिँ एउटा निकटको मोर्चा हो, हामीले सहकारी गर्न सक्ने मोर्चा हो। हामीले पश्चिमबाट चाहिँ छुट्टी लिनुपर्छ, बिदा लिनुपर्छ। यस्तो आधारभूत चिजमा हामी बहकियौँ, हामी फस्यौँ, हामीले बुझ्न सकेनौँ भने हामी यो गुलामीको दुश्चक्रबाट माथि हामी निस्कन सक्दैनौँ, हामी उनको गुलामबाट चाहिँ मान्छे बन्न सक्दैनौँ। त्यसकारणले यसमा कुनै पनि अस्पष्टता हुनुहुन्न भनी चाहिँ मलाई लाग्छ। हवस् त, धन्यवाद, जय जरेनी।